साथीहरू स्वागत छ हाम्रो युट्युब च्यानल pstechnepalमा। आज म तपाईलाई पेपाल एकाउन्ट कसरी बनाउने यसबारेमा सिकाउन गइरहेको छु र त्यसका लागि चाहिँ हामीलाई युनाइटेड स्टेटको मोबाइल नम्बर आवश्यकता पर्दछ अनि तपाईलाई पोस्टल कोड, स्टेटहरू र एड्रेसहरू सम्पूर्ण कुराहरूको आवश्यकता पर्दछ र त्यसका लागि चाहिँ तपाईहरुले यो दुईटा टेक्स्ट नाउ र सेकेन्ड लाइन भन्ने एप युज गरेर मोबाइल नम्बर युनाइटेड स्टेटको सजिलै प्राप्त गर्न सक्नुहुनेछ र मैले तपाईलाई यो टेक्स्ट नाउ र सेकेन्ड लाइन सम्बन्धी भिडियोहरू पनि बनाइदिएको छु कि हाउ टु गेट युनाइटेड स्टेट नम्बर फ्री भनेर यो सम्बन्धी भिडियो बनाइदिएको छु। भिडियो मजाले हेर्नुभयो भने युनाइटेड स्टेटको नम्बर कसरी पाउने तपाईहरुले सजिलै गर्न सक्नुहुनेछ र यदि यो सम्बन्धी तपाईहरुलाई आएन, भिडियो हेरेर जान्नु भएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला र अब म तपाईलाई पेपाल एकाउन्ट कसरी बनाउने त्यतापट्टि लगेर देखाउने छु र आफ्नो क्रोम ब्राउजरबाट म तपाईलाई देखाउने छु। क्रोम ब्राउजरमा आइसकेपछि तपाईले यहाँनिर paypal.com/us.home डाइरेक्ट हाम्रो चाहिँ यहाँ देखाएको छ र तपाईहरुले अब म तपाईलाई सुरुमा एउटा ट्याब खोलेरै देखाउने छु। यहाँनिर न्यू ट्याब गरौँ र यहाँनिर हामीहरूले सर्च गर्नुपर्ने छ paypal.com। यति सर्च गरिसकेपछि तपाईले यहाँनिर यस्तो खाले इन्टरफेस देख्न सक्नुहुनेछ। सेम इन्टरफेस आयो र यहाँनिर तपाईले paypal.com US/home देखाएको छ हाम्रोमा चाहिँ। तपाईहरुको चाहिँ त्यहाँनिर नेपाल पनि देखाउने गर्दछ, एनपी देखाउने गर्दछ र यहाँ तल आएर तपाईहरुले त्यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यहाँ मुनिपट्टि आउनुपर्ने हुन्छ र यहाँ युनाइटेड स्टेटको तपाईहरुले लोगो देख्न सक्नुहुनेछ र यहाँ यदि तपाईहरुको नेपालको लोगो देखाएको खण्डमा चाहिँ यसैलाई थिचेर तपाईहरुले चेन्ज गर्नु होला र यहाँ गएर तपाईहरुले अमेरिकाजमा आउनुस्। अमेरिकाजमा आएर मुनिपट्टि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँनिर युनाइटेड स्टेट देखिसकेको छ र यसलाई थिच्नु होला। यति थिचिसकेपछि तपाईहरुलाई यो इन्टरफेस आउनेछ र यति आइसकेपछि तपाईहरुले मेन मेनुमा जानुपर्ने हुन्छ। यता मेनुमा थिचिसकेपछि तपाईले यहाँनिर मुनिपट्टि साइन अप फर फ्रीमा थिच्नुहोस्। यसमा थिचिसकेपछि तपाईलाई यहाँनिर पर्सनल एकाउन्ट देखाएको छ र यसमा तपाईहरुले नेक्स्ट गर्नु होला। यति गरिसकेपछि तपाईहरुलाई यहाँनिर सुरुमा इमेल सोध्नेछ। इमेल तपाईले आफ्नो दिनुस् र म यहाँनिर एउटा इमेल दिनेछु। र इमेल दिइसकेर हामीहरूले यहाँनिर लास्ट लिगल फर्स्ट नेम दिनुपर्ने हुन्छ र फर्स्ट नेम मैले यहाँ दिएँ र यहाँनिर तपाईहरुले लास्ट नेम दिनु होला। यति गरिसकेर हामीहरूलाई यहाँ पासवर्ड सोधेको छ। पासवर्डका लागि चाहिँ थोरै म भिडियोलाई पज गर्छु। यो दुईटै काम यहाँ दुईटै तपाईहरुको सेम पासवर्ड टाइप गरिसकेर चाहिँ यहाँ स्टे लगइन फर चेकआउट भनेर यो बटनलाई थिच्नुहोस् र यहाँनिर नेक्स्ट गर्नु होला। यति गरिसकेर हामीहरूलाई यहाँनिर अर्को पेज लोड हुने गर्दछ र यहाँ तपाईलाई स्ट्रिट एड्रेसहरू सोध्ने गर्दछ। स्ट्रिट एड्रेसमा चाहिँ तपाईले यहाँ आएर 726 यो एड्रेस तपाईहरुले राख्नु होला र यो राखिसकेर तपाईहरुले माथिपट्टि कहीँ पनि थिच्नुहोस् र यहाँ सिटी तपाईलाई देखाएको छ। सिटीको ठाउँमा तपाईहरुले यो एड्रेस राख्नु होला र स्टेटमा तपाईहरुले क्यालिफोर्निया सेलेक्ट गर्नु होला। यति गरिसकेर हामीहरूलाई यहाँ जिप कोड सोधेको छ। तपाईहरुले यो जिप कोड सेम पुट गर्दा फरक पर्दैन। तपाईहरुले यही अथवा तपाईहरुले गुगल सर्च गरेर पनि सम्पूर्ण जिप कोडहरू चाहिँ भेट्न सक्नुहुनेछ र यहाँ हामीहरूलाई मोबाइल नम्बर सोधेको छ। म यतापट्टि सेकेन्ड लाइनबाट यो नम्बर कपी गरेर लानेछु। यदि तपाईहरुलाई यो सेकेन्ड लाइन अथवा टेक्स्ट नाउ सम्बन्धी भिडियोहरू चाहिएको छ भने चाहिँ यसबाट नम्बरहरू चाहिँ युनाइटेड स्टेटको सजिलै प्राप्त गर्न सकिनेछ। म यसको
लिङ्क पनि तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। यदि तपाईहरुको युनाइटेड स्टेटको नम्बरहरु चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुभएको खण्डमा त्यो भिडियो हेरेर चाहिँ सम्पूर्ण कुराहरु जान्नुहुनेछ। र यहाँ हामीहरुलाई लिङ्क अ कार्ड भनिया छ। यहाँनिर चाहिँ हियर टु रिसिभ मनी मुनिपट्टि आएर हियर टु रिसिभ मनीमा थिच्नु होला। यहाँ हामीहरुलाई यति थिचिसकेर यहाँ हामीहरुको अर्को इन्टरफेस आएको छ र यहाँनिर हामीहरुलाई अब यतापट्टि मेनुमा थिच्नुहोस्। यता मेनुमा थिचेर तपाई फेरि यहाँ माथिपट्टि सेटिङमा आउनु होला। सेटिङ जस्तो बटन रहेको छ र यहाँ आइसकेपछि हामीहरुले यहाँनिर फोटो राख्नुपर्ने हुन्छ र यहाँनिर getpaypal.me मा तपाईहरुले यहाँनिर नामहरु राख्न सक्नुहुनेछ। यहाँ एउटा फोटो सिलेक्ट गर्नुहोस्, तपाईहरुको कुनै पनि एउटा फोटोहरु र यहाँ getpaypal.me मा म तपाईलाई लगेर देखाउने छु। र यो चाहिँ हाम्रो फेरि पेपाल रिडाइरेक्ट भएको छ र यहाँनिर अब यसमा तपाईहरुले यहाँ गर्नुपर्ने काम भने चाहिँ एसएसएन मेन कुरो रहेको छ एसएसएन र यो स्टेप चाहिँ तपाईहरुले मजाले बुझेर हेर्नुस्। यहाँ गएर तपाईले एसएसएन जेनेरेटर सर्च गर्नुस् गुगलमा र यति गरेर तपाईहरुलाई एसएसएन जेनेरेटर सुरुकै अप्सनमा जानुहोस् र यति गरिसकेर तपाईहरुले यहाँनिर अल स्टेट देखाएको छ। तपाईहरुले यो अल स्टेटको ठाउँमा क्यालिफोर्निया सिलेक्ट गर्नुहोस्। क्यालिफोर्निया यहाँनिर हाम्रो फेरि क्यालिफोर्निया सिलेक्ट भएको छैन। क्यालिफोर्निया सिलेक्ट गर्नुहोस् र अल इयरको ठाउँमा चाहिँ तपाईहरुले मुनिपट्टि आएर तपाईहरुको बर्थडे कहिले हो त्यो बर्थडे अनुसारको डेटहरु सिलेक्ट गर्नु होला र यहाँ जेनेरेट गर्नु होला। यति गरिसकेर हामीहरुलाई यहाँनिर मुनिपट्टि यो एसएसएन देखाएको छ 568697718 देखाएको छ। यसलाई चाहिँ हामीहरुले कपी गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ यसको स्क्रिनशट गर्नु होला। यो एसएसएन हामीहरुलाई पछि पनि काम लाग्ने छ। यसलाई म पनि स्क्रिनशट गरेर राख्ने छु र यो एसएसएन लाई हामी यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। एड योर एसएसएन भनेको छ। यहाँ एड योर एसएसएन गरौँ र यहाँ हामीहरुलाई अब जस्तो देखाएको छ यहाँनिर हाम्रो 568 यहाँनिर 568 यहाँ मुनिपट्टि 69 र अर्को लास्टमा हाम्रो रहेको छ 7718 रहेको छ र यति गरिसकेर हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो एसएसएन पनि डन भइसकेको छ र यति गरिसकेर हामीहरुले यहाँनिर यो इमेलहरुलाई कन्फर्म गर्नुपर्ने हुन्छ। यो इमेल कन्फर्म गर्नका लागि चाहिँ तपाईहरु अब इमेल पट्टि जानु पर्ने हुन्छ र यसलाई मिनिमाइज गर्दियौ र हामी अब इमेल पट्टि लागौं। हाम्रो इमेल भेरिफिकेसन गर्नुपर्ने हुन्छ र यहाँनिर इमेलमा आइसकेर म तपाईलाई इमेलमा लगेर देखाउने छु र यहाँनिर पेपालले हामीहरुलाई मेसेज पठाइसकेको छ। तपाईहरुले देख्न सक्नुहुनेछ कन्फर्म योर इमेल भनेर आइसकेको छ र यसमा गएर हामीहरुले कन्फर्म माई इमेल एड्रेस गर्नुपर्ने हुन्छ। यति गरिसकेर फेरि हामीहरुलाई पेपाल साइन इन भनेर भनेको छ। यहाँनिर फेरि हामीहरुले पासवर्ड सिलेक्ट गरेर कन्फर्म माई इमेल थिच्नु पर्ने हुन्छ। यति गरिसकेर फेरि हामीहरुलाई यदि हाम्रो अब डेबिट कार्ड क्रेडिट कार्ड भएको खण्डमा त हामीले लिंक गर्न सक्यौं र नभएको खण्डमा त हामीहरुले सुरुमा नट नआउने गर्नुपर्ने हुन्छ।
र यहाँनिर हामीहरूलाई अब किप योर एकाउन्ट सेक्युर भनेको छ। यहाँनिर गेट कोड गरौँ। यति गरिसकेपछि हाम्रो यहाँनिर 729 यहाँ हाम्रो म्यासेज चाहिँ लोड हुने गर्दछ। यहाँ म तपाईँलाई अब म्यासेजमा हेरेर यो टेक्स्टलाई हामीहरूले यहाँनिर हाम्रो कोड चाहिँ यो रहेको छ 498433 498433। यो पेपाल हामीहरूलाई लोड हुनका लागि चाहिँ टाइम लागेको हो। 498433 टाइप गरेर चाहिँ हामीहरूले कन्फर्म गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कन्फर्मेसन कोड रहेको छ र यहाँनिर हामीहरूलाई युआर अल सेट भनेर आइसकेको छ र यहाँ हामीहरूले गो टु माई एकाउन्ट गरौँ। हाम्रो चाहिँ सबै काम चाहिँ मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर देखाइसकेको छु र यहाँ अब हामीहरूले गर्न बाँकी रहेको कुरो भनेको चाहिँ कुनै पनि एकाउन्ट जस्तो कार्डहरू लिङ्क गर्न चाहिँ हामीहरूले यहाँनिर लिङ्क गरिसकेपछि मात्र हाम्रो यहाँ ब्यालेन्स देखाउने गर्दछ। होइन भने हामीहरूलाई यहाँनिर ब्यालेन्स अहिले सो हुने गर्दैन र हामीहरूले कार्ड लिङ्क गरेपछि यहाँनिर रिसेन्ट एक्टिभिटीमा हामीहरूलाई अथवा अहिले कसैले हामीहरूलाई पैसाहरू पठाएको छ भने चाहिँ हामीहरूले हाम्रो इमेलमा रिसिभ गर्न सक्नेछौँ। र मैले तपाईँलाई यो पेपाल बनाउने तरिका चाहिँ सम्पूर्ण कुरा देखाइसकेको छु र हाम्रो पेपाल एकाउन्ट पनि क्रिएट भइसकेको छ। र यो एकाउन्ट लगइन गर्ने बेलामा चाहिँ तपाईँहरूले मेन आफ्नो लोकेसन यदि मोबाइलको एपबाट खोल्दै हुनुहुन्छ भने चाहिँ प्ले स्टोरहरूबाट एप्लिकेसन पेपालको डाउनलोड गरेर खोल्दै हुनुहुन्छ भने चाहिँ यो माथिपट्टि यो लोकेसन चाहिँ तपाईँहरूको इनेबल नगर्नु होला। यदि लोकेसन इनेबल गरेको खण्डमा चाहिँ तपाईँहरूको पेपाल एकाउन्ट ब्लक हुने कारण नै त्यही हो। र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गरिदिनु होला, किनभने हामी टेक्निकल सम्बन्धी सम्पूर्ण भिडियोहरू तपाईँहरूका लागि सधैँ अपलोड गर्ने काम गर्दछौँ।